हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत हामी एकाउन्टिङ फर रिसिभेबलको बारेमा हामी यहाँ केही जानकारी लिन जाँदैछौँ। जस्तै हाम्रो यो रिसिभेबल भनेपछि यो के हो त? एउटा हामीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गरिसकेपछि त्यसलाई हामीले बेच्नुपर्ने हुन्छ र हामीले त्यसलाई सेल गर्दाखेरि अब हामीले क्यासमा पनि बेच्न सक्छौँ र हामीले केमा पनि बेच्न सक्छौँ, क्रेडिटमा पनि है। र जस्तै जेनरली अब हामीले रिसिभेबल भने चाहिँ हामीले जुन हामीले कस्टमरहरूलाई उधारोमा बेचेको बेलामा हामीलाई आउनुपर्ने अमाउन्ट हुन्छ नि, हामी त्यसलाई नै नर्मली चाहिँ के भनेर बुझाउँछ त? रिसिभेबल्स है। जस्तै डेप्टर्स पनि भनिन्छ यसलाई। यो भयो डेप्टर्स। अथवा यो हाम्रो डेप्टर्स चाहिँ कुन हकमा आयो भन्दाखेरि जब हामीले सेल्स गर्छौँ। सेल्स पनि अब हाम्रो के हुन्छ त? सेल्स पनि दुईवटा हुनसक्छ। एउटा भनेको क्यास सेल्स र अर्को हुने भनेको के हो त? क्रेडिट सेल्स। क्यास सेल्स र क्रेडिट सेल्स हुने गर्दछ। क्यास सेल्सको हकमा हाम्रो डेप्टर्स आउँदैन। किन भन्दाखेरि हामीले जति पनि गुड्स बेच्यौँ नि हो त्यो बराबरको हामीलाई अमाउन्ट आइसक्छ। हो त्यस्तो अवस्थामा के हुन्छ? डेप्टर्स हुँदैन है त। र क्रेडिट सेल्स अर्थात् हामीले उधारोमा कुनै पनि सामानहरू बेच्दाखेरि यस्तो अवस्थामा चाहिँ रिसिभेबल्स अर हाम्रो के आउने गर्दछ त? डेप्टर्स आउने गर्दछ हो। यस्तो हामीले रिसिभेबल अथवा डेप्टर्सलाई हामीले कसरी अकाउन्टिङ गर्ने भन्ने कुरा चाहिँ अब हामी यस च्याप्टरमा हेर्न जाँदैछौँ। र हामीलाई कहिलेकाहीँ हाम्रो सर्ट क्वेसनमा डिफाइन रिसिभेबल्स भनेर सोध्न पनि सकिन्छ। जस्तै अब हाम्रो रिसिभेबल्स भन्ने चाहिँ के हो त? हामीले डेप्टर्सहरूबाट पाउनुपर्ने एउटा मोनिटरी एमाउन्ट हो, जुन हामीले कतिखेर हुन्छ त भन्दाखेरि हामीले कुनै पनि वस्तुहरू सेल गर्यो अन द क्रेडिटमा, अथवा कुनै पनि सर्भिसहरू हामीले प्रोभाइड गर्यो उधारोमा भन्ने कुरा भयो। र हामीले प्रोभाइडिङ लोन्स अथवा एडभान्सको केसमा पनि हाम्रो के आउँछ त? रिसिभेबल्स आउने गर्दछ। र हाम्रो रिसिभेबलले धेरै टर्महरू इन्क्लुड गर्ने गर्दछ, जसमा हाम्रो रिसिभेबल्स अन्तर्गत पर्ने भनेको के हो त? डेप्टर्स भइहाल्यो है, त्यसमा त अघि हामीले हेरिसक्यौँ। डेप्टर्स भयो। अर्को पर्न सक्ने भनेको के हो त? नोट्स रिसिभेबल्स। नोट्स रिसिभेबल्स अरू के हुन सकिन्छ त? बिल्स रिसिभेबल अथवा हाम्रो अदर रिसिभेबल्सहरू, अदर हामीले पाउनु पर्ने अदर रिसिभेबल्स। यसरी चाहिँ हामीले जेनरली रिसिभेबल्स अथवा डेप्टर्स भने चाहिँ हामीले डेप्टर्स, अदर रिसिभेबल्स, नोट रिसिभेबल्स, बिल्स रिसिभेबल्सहरू टर्महरू चाहिँ इन्क्लुड हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यदि हामीलाई एक्जाममा डिफाइन रिसिभेबल्स भन्यो भने हामीले 2 मार्क्समा सोध्यो भने हामीले लेख्न सक्छौँ है त। जस्तै हामी यहाँ हेरौँ यसको डेफिनेसनमा रिसिभेबल्सको है। त्यसमा रिसिभेबल्स क्यान बी defined as a monetary claim from debtors for के को लागि त? for sale of goods on credit हो। यस्तो अवस्थामा र अर्को के हुन्छ? प्रोभाइडिङ services on credit and providing loans and advances। अब हाम्रो यसले इन्क्लुड गर्ने टर्महरू लेख्छौँ है त हामीले। इट इन्क्लुड्स अकाउन्ट्स receivable, debtors, notes receivables
बिल्स रिसिभेबल्स, बिल्स रिसिभेबल्स एन्ड अरू आउने भनेको के हो त, एन्ड अदर रिसिभेबल्स such as interest receivables, rent receivables, etc. यसरी चाहिँ हाम्रो रिसिभेबलको डिफिनेसन चाहिँ हामीले यति लेख्न सक्छौँ है। फर के को लागि त, 2 मार्क्सको लागि। कहिलेकाहीँ हामीलाई यसरी सोधिहाल्यो भनेदेखि हामीले रिसिभेबल्स भनेको के हो भन्दाखेरि एउटा यस्तो हामीले क्लेम हो जुन हामीले किन चाहिँ क्लेम गर्छौँ भन्दाखेरि हामीले यदि डेप्टर्सहरूलाई सामानहरू उधारोमा बेचेको अवस्थामा र हामीले सर्भिसहरू उधारोमा प्रोभाइड गरेको अवस्थामा अथवा हामीले लोन्स अथवा एडभान्सहरू दिएको अवस्थामा। र यो रिसिभेबल्सले इन्क्लुड गर्ने टर्महरूमा हाम्रो अदर रिसिभेबल्स, डेप्टर्स, नोट्स पेएबल अथवा नोट्स रिसिभेबल्स, पेएबल होइन है, नोट्स रिसिभेबल्स र अरू हाम्रो के पर्छ त, बिल्स रिसिभेबल्स भइहाल्यो होइन। यस्तै कुराहरू चाहिँ हाम्रो पर्ने गर्दछ, जुन हामीले पाउनुपर्ने हिसाबहरू भयो नि त हो। यसमा अब हामीले नर्मली हामीले रिसिभेबल्स भने चाहिँ अब बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो च्याप्टरको लागि चाहिँ हामीले यदि सेल्स गर्दाखेरि यदि क्रेडिटमा सेल्स गरेको छ भनेदेखि त्यतिखेर हाम्रो के आउनु भयो त, रिसिभेबल्स अथवा डेप्टर्स आउने भयो। यसरी भयो हाम्रो के भयो त, रिसिभेबल्स, जसमा अब हाम्रो किन भन्दाखेरि उधारोमा बेचेको कारणले गर्दा है। अब के भयो त, जेनरली हामीले रिसिभेबल्स भन्दाखेरि डेप्टर्स बुझ्नुपर्ने हुन्छ अथवा के हुन्छ त, आसामी है त यसलाई भन्यो। र सेल्स, हामीले सेल्स पनि के हुन्छ त, दुईवटा टाइपको हुन सकिन्छ, क्यास सेल्स, क्रेडिट सेल्स। र क्यास सेल हुने बेलामा हाम्रो डेप्टर्स हुँदैन र क्रेडिट सेल्स भएको बेलामा मात्र हाम्रो के हुन्छ त, रिसिभेबल्स र डेप्टर्सहरू आउने गर्दछ। र यसले इन्क्लुड गर्ने भनेको डेप्टर्स, अदर रिसिभेबल्स, नोट्स रिसिभेबल्स र बिल्स रिसिभेबल्स। र अब हामीलाई यदि डेफिनेसन सोधेको खण्डमा हामीले 2 मार्क्सको लागि यति लेख्न सक्छौँ है त। डेफिनेसनमा हाम्रो रहेको छ, रिसिभेबल क्यान बी डिफाइन्ड एज मोनिटरी क्लेम फ्रम डेप्टर्स फर सेल्स अफ द गुड्स अन द क्रेडिट, प्रोभाइडिङ सर्भिसेस अन द क्रेडिट एन्ड प्रोभाइडिङ लोन्स एन्ड द एडभान्सेस। इट इन्क्लुड्स अकाउन्ट्स रिसिभेबल अथवा डेप्टर्स, नोट्स रिसिभेबल्स, बिल्स रिसिभेबल्स एन्ड द अदर रिसिभेबल्स सच एज अ इन्ट्रेस्ट रिसिभेबल, रेन्ट रिसिभेबल, एसेट्रा भन्ने कुरा भयो। र अब हामीले जस्तै एउटा टर्म हुन्छ, जस्तै अब हामीले कहिलेकाहीँ एक्जाम पनि सोधिरहेको हुन्छ, कस्तो टर्म भन्दाखेरि अब हामीलाई यस्तो टर्म हुन्छ जसमा यो इम्पोर्टेन्ट पनि छ है एक्जामको लागि। टर्म्समा हाम्रो 3/10 र यसमा हाम्रो कमा नेट 30। यसको अर्थ के हो त, यो भन्नुको अर्थ के हो त, हामीलाई क्वेसनहरूमा सोधिरहेको हुन्छ नि त हो। अब यसको अर्थ के हो भन्दाखेरि जुन हाम्रो यो 3 छ नि, यो 3/10 मा हाम्रो 3ले चाहिँ 3 को अर्थ के हो भन्दा चाहिँ यो भनेको चाहिँ डिस्काउन्टिङ रेट। यो के हो त, डिस्काउन्टिङ पर्सेन्ट अथवा डिस्काउन्ट पर्सेन्टेज, डिस्काउन्ट पर्सेन्टेज। र अब जुन हाम्रो सेलरले चाहिँ डिस्काउन्ट चाहिँ अफर गर्यो के, जुन हाम्रो सेलर हुन्छ नि, बेच्ने मान्छे, उसले चाहिँ म चाहिँ यतिसम्म चाहिँ यति डिस्काउन्ट दिन सक्छौँ। अब कतिखेर त जुन हाम्रो 10 को अर्थ के हो भन्दाखेरि यो 3 भनेको त डिस्काउन्ट पर्सेन्टेज जुन हाम्रो सेलरले दिने कुरा भयो, सेलरले चाहिँ अफर गरेको। र यो 10 भनेको चाहिँ के हो त भन्दाखेरि यो 10 इन्डिकेट्स, यो जुन 10ले जनाउने भनेको के हो भन्दाखेरि यदि सेल गरेको 10 दिनभित्र दियो भनेदेखि यो 3% को चाहिँ 3% बराबर चाहिँ डिस्काउन्ट पाउँछ भन्न खोजेको हो कि। जुन 10 दिनभित्र चाहिँ हाम्रो के हुन्छ त, बायर्स हुन्छ नि अथवा जुन हाम्रो डेप्टर्सले हुन्छ नि, उसले चाहिँ के गर्नुपर्छ हुन्छ, बायरले चाहिँ के गर्नुपर्ने हुन्छ त, उसले पेड गर्नुपर्छ, बायर सुड पेड है। यो 10 दिनभित्रमा, विदिन द्याट डेट भन्न खोजेको है, यो डेट विदिन द्याट डेट है। यसरी भयो। र अब हाम्रो यो नेट 30 को अर्थ के हो त, नेट 30 को अर्थ
बायरले चाहिँ के भन्दाखेरि इफ द बायर डज नट पे द फुल इन्भोइस एमाउन्ट विदिन अ 10 days to qualify for the discount, then the net amount is due within a 30 days after the sales invoice date. अर्थात् के भन्दा चाहिँ यदि जुन हाम्रो बायरले चाहिँ 10 दिनभित्र यदि उसले पेड गरेन अरे, उसले तिर्नुपर्ने एमाउन्ट बराबरको भन्थ्यो कि त्यस्तो अवस्थामा तर उसले 30 दिनभित्र चाहिँ जसरी भए पनि उसले त्यो अमाउन्ट चाहिँ टोटल जति पनि उसले तिर्नुपर्ने हुन्छ नि हो त्यो चाहिँ उसले तिर्नुपर्ने हुन्छ भनेको हो है। यसमा हामीले के भन्नु पर्यो त्यसमा, यो भनेको विदिन 30 days भित्र चाहिँ के गर्नुपर्ने छ, उसले फुल एमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ भनेर चाहिँ फुल एमाउन्ट सुल बी पेड। यसरी चाहिँ हामीले नर्मल्ली बुझ्नुपर्ने हुन्छ। के भयो त हाम्रो यो 3% भनेपछि यो 3 हुन्छ नि, 3/10 को अर्थ 3 भनेको चाहिँ डिस्काउन्ट पर्सेन्टेज जुन सेलरले अफोर्ड गरेको हुन्छ र यो 10 भनेको चाहिँ बायरले चाहिँ 10 दिनभित्रमा दिनुपर्ने हुन्छ यदि 3% डिस्काउन्ट पाउने हो भने भन्ने कुरा भयो है। र यो नेट 30 भन्नुको अर्थ के भयो त, अब उसले यदि 10 दिनभित्र तिरेन भनेदेखि उसले 3% डिस्काउन्ट पनि पाएन तर उसले 30 दिनभित्रमा चाहिँ जसरी भए पनि पेड गर्नुपर्छ उसले पर्चेज गरेको अथवा उसले दिनुपर्ने एमाउन्ट मध्ये भन्ने कुरा भयो। यो भनेको त्यो एउटा जस्ट एक्जाम्पल हो। जस्तै अब हामीलाई एक्जाममा यसलाई मिलाएर के गर्न सक्छ त, टर्म्स 2 डिभाइड बाई, अब हाम्रो यहाँ के गर्न सकिन्छ 15 राख्न सकिन्छ है, 2 डिभाइड बाई 15 र हाम्रो यहाँ नेटमा के राखिन्छ त, नेटमा यदि 45 राख्यो भने यसको अर्थ के भयो त, यसको मतलब हाम्रो यो 2% भनेको यो के हो त, डिस्काउन्ट रेट, डिस्काउन्ट पर्सेन्टेज जुन हाम्रो सेलरले अफर गरेको हुन्छ र त्यो डिस्काउन्ट पाउनको लागि चाहिँ 15 दिनभित्र चाहिँ तिरिसक्नुपर्छ, पेड गर्नु पर्यो। तर यदि 15 दिनभित्र उसले तिरेन र डिस्काउन्ट पनि पाएन भनेदेखि त्यस्तो अवस्थामा उसले जसरी भयो भने 45 दिनभित्र यो नेट 45 डेजभित्र चाहिँ उसले के गर्नु पर्यो त, पेड गरिसक्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यस्ता टर्महरूको बारेमा। कहिलेकाहीँ हामीलाई एक्जाममा पनि सोधिरहेको हुन्छ नि त यस्तो टर्महरू। र यसपछि हाम्रो अर्को जस्तै के हुन्छ त, यसमा हाम्रो केही न्युमेरिकल प्रब्लम्सहरू पनि रहेको छ है। अब हामी यहाँ न्युमेरिकल्स प्रब्लम्समा पनि जान सक्छौँ। यसभन्दा अगाडि हामीले जर्नल इन्ट्रिजहरूको बारेमा हेर्छौँ है त यस च्याप्टरसँग सम्बन्धित। यदि हाम्रो सेल्स भएको बेलामा र कलेक्सन भएको बेलामा र हाम्रो यसमा ब्याड डेट रिटर्न अफ भएको बेलामा, इस्टिमेटेड ब्याड डेट भएको बेलामा र ब्याड डेट रिकभरीको कन्डिसनमा हाम्रो जर्नल इन्ट्रिजहरू पास गर्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी यहाँ हेर्छौँ। र हाम्रो यस च्याप्टरसँग सम्बन्धित जर्नल इन्ट्रिज रहेको छ है त। जर्नल इन्ट्रिजमा अब हाम्रो सेल्स भएको बेला हेरौँ त है त। सेल्स भएको बेलामा हामीले जर्नल इन्ट्री के पास गर्नुपर्ने हुन्छ त, सेल्स गरेर चाहिँ हामीले अब सेल्स गरेको बेलामा अब हामीले क्यासमा पनि सेल्स गर्न सक्छौँ। त्यस्तो अवस्था हामीलाई के आउँछ त, क्यास आउँछ है। क्यास अकाउन्ट के भयो त, डेबिट। र यसपछि अर्को के हुने हो त, अब हामीले कहिलेकाहीँ उधारो पनि बेचिरहेको हुन्छ। उधारोमा बेचेको बेला त अब हामीले क्रेडिटमा बेचेको बेला त हामीलाई क्यास त जाँदैन, क्यास त आउँदैन हामीलाई है, क्यास त आउँदैन भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो डेप्टर्स हुन्छ नि, जसले किनेको हुन्छ नि उसको नाम लेख्नुपर्ने हुन्छ। यदि नाम मेन्सन गरेको छैन भनेदेखि हामीले यसलाई अकाउन्ट्स रिसिभेबल, एकाउन्ट रिसिभेबल्स एकाउन्ट डेबिट भनेर यसरी हामीले डेबिट गर्न सक्छौँ। र यसपछि हाम्रो के आउँछ त क्रेडिटमा, टु सेल्स रेभिन्यू अकाउन्ट, यसरी हामीले क्रेडिट साइडमा लेख्न सक्छौँ। बिङ सेल्स अन क्यासमा पनि बेचेको छ किनभने क्यास आइरहेछ नि त होइन,
क्यास एन्ड क्रेडिट उधारोमा। र यसपछि अब हामीलाई सेल्स गर्यो। सेल्स गरेपछि अब जुन हामीले उधारमा बेचिसकेको थियो नि, हो उधारमा बेचेको जुन सेल्स थियो त्यो सेल्स बराबरको चाहिँ अब यदि डेप्टर्सले पेड गर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो जर्नल इन्ट्री हुन्छ है त। त्यसलाई हामी भन्छौँ कलेक्सन गरेको अवस्थामा डेप्टर्सबाट अथवा एकाउन्ट्स रिसिभेबलबाट हो। त्यस्तो अवस्थामा के हुन्छ त, हामीलाई कलेक्सन भने चाहिँ क्यास आउने भयो, क्यास अकाउन्ट डेबिट। र अब हामीलाई कसले दिएको त भन्दा एकाउन्ट्स रिसिभेबल घट्यो नि त है, एकाउन्ट रिसिभेबल। पहिला हामीले यसरी हामीलाई आउनु पर्थ्यो भनेर एकाउन्ट्स रिसिभेबल डेबिट गर्यो र पछि आइसकेपछि अब हामीले के गर्यो त एकाउन्ट रिसिभेबल्सलाई क्रेडिट गर्यौँ। being cash collection on account during the year, यो भयो है। र यसरी कलेक्सन भएपछि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ब्याड डेट रिटर्न अफ गर्नुपर्ने पनि हुन्छ है त। त्यस्तो अवस्थामा हाम्रो यहाँ जर्नल इन्ट्री हुन्छ रिटर्न अफको बेलामा है त। रिटर्न अफ अथवा राइट अफ है। राइट अफको बेलामा हाम्रो के हुन्छ त, जुन हाम्रो अलाउन्स फर द डाउटफुल डेट एकाउन्ट डेबिट हुन्छ, एकाउन्ट डेबिट हुन्छ। र अब के हुन्छ त, टु अकाउन्ट्स रिसिभेबल एकाउन्ट क्रेडिटेड हुन्छ। हो यसरी हामीले राइट अफको जर्नल इन्ट्रिज पनि पास गर्छौँ है त। यसमा हाम्रो न्यारेसन हुन्छ बिङ ब्याड डेट रिटर्न अफ। र यसरी राइट अफ पछि अर्को हाम्रो हुन सकिन्छ इस्टिमेटेड ब्याड डेटको बेलामा हाम्रो जर्नल इन्ट्री के हुन्छ त, इस्टिमेटेड ब्याड डेट हुँदाखेरि हाम्रो जुन इस्टिमेटेड ब्याड डेट एकाउन्ट डेबिट गर्नुपर्ने हुन्छ र हाम्रो अलाउन्स फर द डाउटफुल एकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ। यसलाई याद गर्नु होला है, इस्टिमेटेड ब्याड डेट अकाउन्ट डेबिटेड टु अकाउन्ट्स रिसिभेबल एकाउन्ट। एकाउन्ट रिसिभेबल हाम्रो के हुन्छ त, यसमा अलाउन्स फर एकाउन्ट्स अलाउन्स फर डाउटफुल डेट हुनुपर्ने है। यसमा आउँछ के हो त, अलाउन्स फर डाउटफुल एकाउन्ट भनौँ न है। being estimated bad debt for the year, यो भयो हाम्रो इस्टिमेटेड ब्याड डेट। अब कहिलेकाहीँ के हुन्छ त, जुन हामीले ब्याड डेट भनेर छुट्याएर राखेको हुन्छ नि त्यसपछि कहिलेकाहीँ चाहिँ हाम्रो रिकभर हुन सकिन्छ नि त होइन। हो यसरी ब्याड डेट रिकभरीको बेला हामीले पास गर्नुपर्ने जर्नल इन्ट्रिज है, ब्याड डेट रिकभरी, जसमा हाम्रो के हुन्छ त, दुईवटा जर्नल इन्ट्रिज पास गर्नुपर्ने हुन्छ। सुरुमा हामीले अकाउन्ट्स रिसिभेबल्स एकाउन्ट डेबिट
टु केमा गयो त्यसमा टु अलाउन्स फर डाउटफुल डेब्ट है यसरी क्रेडिट साइडमा आउँछ र हाम्रो न्यारेसन हुन्छ being adjusting entry for bad debts recovered पहिला हामीले ब्याड डेट भनेर चार्ज गर्दाखेरि जुन राइट अफ गर्दाखेरि हामीले के गर्छ त अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु अकाउन्ट्स रिसिभेबल गर्थ्यो है तर अब हाम्रो यो के भयो त फेरि रिकभर भयो नि त त्यस कारणले गर्दा त्यही इन्ट्रीलाई हामीले रिभर्स गरेको है जुन हाम्रो यसमा थियो नि यही इन्ट्रीलाई हामीले के गर्दा रिभर्स गरेको है त यो हाम्रो रिटर्न अफको केसमा अकाउन्ट्स रिसिभेबल एकाउन्ट डेबिट टु अलाउन्स फर द डाउटफुल डेब्ट गरेको हो त अनि हामीले यसमा being adjusting entry for bad debt recovers र अर्को अब हाम्रो के हुन्छ त रिकभर भएपछि हामीलाई क्यास त आउँछ त हैन हो क्यास अकाउन्ट डेबिट टु कति भयो त टु अकाउन्ट्स रिसिभेबल एकाउन्ट के हो त रिसिभेबल अकाउन्ट्स रिसिभेबल एकाउन्ट्स है त अकाउन्ट्स रिसिभेबल एकाउन्ट क्रेडिटेड र यसमा हाम्रो न्यारेसन हुन्छ being receipt of accounts receivable यसरी हाम्रो अकाउन्टिङ फर द रिसिभेबलसँग सम्बन्धित हाम्रो सम्भावित सबै जर्नल इन्ट्रिजहरू चाहिँ हामीले हेऱ्यौँ है त एकचोटि हामीले यसलाई हेऱ्यौँ जसमा अब हामीले यो टर्महरूको बारेमा है यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो 3 भनेको के हो त डिस्काउन्ट पर्सेन्टेज र जुन 10 भने चाहिँ के हो त बाहिरले चाहिँ यदि 10 दिनभित्रमा तिर्यो भनेदेखि 3% बराबरको डिस्काउन्ट चाहिँ आउँछ जुन हाम्रो चाहिँ सेलरले अफोर्ड गरेको भन्ने कुरा भयो र नेटमा चाहिँ 30 दिनभित्र फुल एमाउन्ट चाहिँ पेड गरिसक्नुपर्छ यदि उनीहरूले 10 दिनभित्र तिरेन भन्ने कुरा भयो है र हाम्रो यहाँ जर्नल इन्ट्रिज रहेको छ सेल्स गर्दाखेरि के हुन्छ त जर्नल इन्ट्री हुन्छ सेल्स गर्दाखेरि के आउने भयो त क्यास आउने भयो यदि क्यास सेल्स छ भनेदेखि र अब क्रेडिट सेल्स छ भनेदेखि के आउने भयो त एकाउन्ट्स रिसिभेबल्स आउने भयो टु सेल्स रेभिन्यू एकाउन्ट्स र हाम्रो न्यारेसन रहेको छ बिङ सेल्स अन द क्यास एन्ड द क्रेडिट र अब हाम्रो के छ त्यसमा कलेक्सन छ है कलेक्सन यदि हामीले उधारमा बेचेका थियौँ उधारमा बेचेको बेलामा अब हामीलाई डेप्टर्सहरूले अथवा एकाउन्ट रिसिभेबल चाहिँ हामीले कलेक्ट गर्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के आउँछ त क्यास आउँछ क्यास अकाउन्ट डेबिट गर्छौँ र टु हाम्रो के भयो त के घट्यो त अब एकाउन्ट रिसिभेबल्स है हाम्रो यसको न्यारेसन हुन जान्छ बिङ क्यास कलेक्सन अन अकाउन्ट्स ड्युरिङ द इयर भन्ने कुरा भयो र हाम्रो रिटर्न अफको कुरा भयो है रिटर्न अफको बेला के भयो त अलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिटेड टु द अकाउन्ट्स रिसिभेबल एकाउन्ट हो है यसको लागि जर्नल इन्ट्री रहेको छ बिङ ब्याड डेब रिटर्न अफ र इस्टिमेटेड ब्याड डेबको बेलामा पनि अब हामीले ब्याड डेबहरू चाहिँ इस्टिमेट गर्न सक्छौँ यति बराबरको चाहिँ ब्याड डेब हुनसक्छ र अर्थात् के भन्दा चाहिँ हामीले डेप्टर्सहरूलाई उधारमा बेचेको मध्ये चाहिँ यति कुनै एमाउन्ट चाहिँ के हुन्छ त कुनै एमाउन्ट चाहिँ नआउन सक्ने सम्भावना भन्ने कुरा चाहिँ इस्टिमेट गरे हुन्छ नि हो त्यो भइहाल्यो इस्टिमेटेड ब्याड डेब एकाउन्ट डेबिटेड टु अलाउन्स फर द डाउटफुल डेब्ट एकाउन्ट यसमा हाम्रो न्यारेसन रहेको छ बिङ इस्टिमेटेड ब्याड डेब फर द इयर भन्ने कुरा भयो र अब हामीले यसरी ब्याड डेब भनेर राइट अफ गरिसकेका थियौँ तर पछि के भयो त ब्याड डेब चाहिँ रिकभरी भएछ हो त्यस्तो अवस्थामा रिकभरीको हकमा ठ्याक्कै हामीले ब्याड डेब रिटर्न अफमा हामीले जर्नल इन्ट्री पास गरेको थियो नि अलाउन्स फर द डाउटफुल डेब एकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल भनेर हो त्यसलाई ठ्याक्कै रिभर्स गर्नुपर्ने हुन्छ त्यसमा रहेको छ त्यसको रिभर्स इन्ट्री रहेको छ यसमा अकाउन्ट्स रिसिभेबल एकाउन्ट डेबिटेड टु अलाउन्स फर द डाउटफुल डेब्ट र हाम्रो न्यारेसन हुन जान्छ बिङ एडजस्टिङ इन्ट्री फर ब्याड डेब रिकभर्ड र अर्को छ हाम्रो यसमा
ब्याड डेट रिकभर हुँदाखेरि हामीलाई क्यास पनि आउँछ नि त। हो त्यस कारणले गर्दाखेरि हामी यहाँ सक्छौँ क्यास अकाउन्ट डेबिटेड टु अकाउन्ट्स रिसिभेबल अकाउन्ट, जसमा हाम्रो के छ त न्यारेसन रहेको छ बिङ रिसिप्ट अफ द अकाउन्ट रिसिभेबल भन्ने कुरा भयो यसमा। र अब हाम्रो यहाँ विशेष गरी के हुन सकिन्छ त, यो ब्याड डेट इस्टिमेटेड हुन्छ नि, इस्टिमेसन अफ द ब्याड डेट हो, त्यो ब्याड डेटलाई हामीले इस्टिमेटिङ गर्ने पनि अब हाम्रो मेथडहरू हुन जान्छ। त्यो मेथडहरूको बारेमा जस्तै हाम्रो 3वटा मेथड रहेको हुन्छ विशेष गरी इस्टिमेटेड ब्याड डेट। इस्टिमेटेड भन्दा नि हाम्रो मेथड फर अथवा मेथड्स अफ इस्टिमेटिङ ब्याड डेट्स है, ब्याड डेट्सहरूलाई इस्टिमेटिङ गर्ने मेथड्समा हाम्रो के हुन सकिन्छ त, हेरौँ हामी यसमा। नम्बर 1 मा हुने भनेको हाम्रो के छ, पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल्स। यो एउटा मेथड भयो है। र अर्को हुने भनेको एजिङ मेथड। र हाम्रो नम्बर 3 मा रहेको छ पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड। अब यो पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल मेथड्स, एजिङ मेथड र पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड गरेर अब हाम्रो 3वटा मेथड रहेको रहेछ इस्टिमेटिङ ब्याड डेट गर्नको लागि। र पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल मेथड अनुसार के हो भन्दा चाहिँ अब यसमा के गरिन्छ त, वान वे कम्पनीज ड्राइभ एन्ड estimate for the value of the bad debt under the allowance method is to calculate bad debt as a percentage of the accounts receivable balance भन्ने कुरा भयो। र एजिङ मेथडमा के भयो त, इन जेनरल द लङ्गर एन अकाउन्ट ब्यालेन्स इज ओभरड्यू द लेस लाइकली द डेब्ट इज टु बी पेड, देयरफोर मेनी कम्पनी मेन्टेन एन अकाउन्ट्स रिसिभेबल एजिङ शेड्युल which categorizes each customer's credit purchase by the length of time they have been outstanding भन्ने कुरा भयो है। र पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड अनुसार के भयो त, सम कम्पनीज इस्टिमेट ब्याड डेट एज अ पर्सेन्टेज अफ द क्रेडिट सेल्स। यसको अर्थ हाम्रो यसमै छ कि जुन हाम्रो क्रेडिट सेल्सको केही पर्सेन्टेजलाई हामीले ब्याड डेट मान्ने अथवा हाम्रो टोटल जति पनि अमाउन्ट रिसिभेबल हुनुपर्ने हुन्छ नि हो त्यसको पर्सेन्टेजको चाहिँ केही पर्सेन्टेज चाहिँ हाम्रो ब्याड डेटको रूपमा लिने, अथवा हामीले केही समयसम्म चाहिँ यदि आएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब त्यसलाई ब्याड डेट मार्ने भनेर मान्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त, एजिङ मेथड। यसरी हाम्रो 3वटा मेथड रहेको छ मेथड्स अफ द इस्टिमेटिङ ब्याड डेटमा। नम्बर 1 मा पर्सेन्टेज अफ द टोटल अकाउन्ट रिसिभेबल मेथड, र नम्बर 2 मा रहेको छ एजिङ मेथड, र नम्बर 3 मा रहेको छ पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड। यसरी हाम्रो 3वटा मेथड्सहरू हुन जान्छ। जस्तै अब हामीलाई न्युमेरिकल प्रब्लम्समा हामीलाई एक्जाममा धेरै सोध्ने भनेको 2 मार्क्समा सोध्ने हो कि यदि सोधिहाल्यो भनेदेखि यो च्याप्टरबाट। जस्तै अब यसमा सोध्ने भने जस्तै ब्याड डेट कति हो र क्रेडिट सेल्सहरू कति हो भन्ने कुराहरू हुन्छ। जस्तै हामीलाई एक्जाममा सोध्ने टाइपको क्वेसन भनेको छ भने एक्जाम्पलको लागि यदि हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि टोटल सेल्स दिन्छ है, नर्मली हाम्रो 2 मार्क्सको न्युमेरिकल प्रब्लम्समा सोध्ने टोटल्समा हाम्रो के हुन्छ त, टोटल के हो त, यो टोटल सेल्स है त, यो भनेको हाम्रो यदि टोटल सेल्स दिएको छ रुपिज 1 लाख बराबरको भनेदेखि त्यस्तो अवस्थामा के भन्छ त भन्दाखेरि क्यास सेल्स यदि 20% छ भनेदेखि र यसमा
कम्पनीले चाहिँ ब्याड डेट मेन्टेन गर्ने चाहिँ पोलिसी उसको कति छ त ब्याड डेट चाहिँ 5% अफ क्रेडिट सेल्स छ भनेदेखि यस्तो अवस्थामा हाम्रो क्वेसनमा सोध्न सक्छ कि कति चाहिँ हाम्रो कति एमाउन्ट बराबरको चाहिँ ब्याड डेट एक्सपेन्सेस छ भनेर सोध्छ है त ब्याड डेट एक्सपेन्सेस चाहिँ एक्ज्याक्टली चाहिँ कति छ भनेर यसरी सोध्न सक्छ हो। अब हामीले जेनरली बुझ्नुपर्ने भने के हो त अघि भने जस्तै गरेर टोटल सेल्स भने चाहिँ यसमा दुईवटा सेल्स हुन सकिन्छ एउटा हुन्छ हाम्रो क्यास सेल्स र अर्को भने हाम्रो के हुन्छ त क्रेडिट सेल्स है त क्यास सेल्समा हामीलाई 20% हुन्छ भने चाहिँ टोटल सेल्स हाम्रो के छ त 1 लाख बराबरको छ रुपिस भनेदेखि यो 1 लाखमा हाम्रो 20% हाम्रो के छ त 1 लाखको 20% भने चाहिँ कति भयो त हाम्रो 20,000 बराबरको अमाउन्ट जुन चाहिँ हाम्रो क्यास सेल्स छ र बाँकी हाम्रो 1 लाख माइनस 20,000 गर्दाखेरि कति आउनु भयो त 80,000 रुपिस 80,000 बराबरको हाम्रो के रहेछ त क्रेडिट सेल्स रहेछ। अब हामीलाई क्रेडिट सेल्स त आयो है त यो क्रेडिट सेल्सको अब के भन्दैछ हामीलाई क्वेसनले भने चाहिँ ब्याड डेट चाहिँ 5% अफ द क्रेडिट सेल्सको चाहिँ 5% चाहिँ हाम्रो ब्याड डेट छ भन्ने कुरा भयो है त भनेपछि के हो त 5% अन रुपिस 80,000 त हाम्रो क्रेडिट सेल्स हो नि त त्यसैले र हाम्रो ब्याड डेट कति आउँछ त ब्याड डेट एक्सपेन्सेस हाम्रो आउने भनेको 4,000 बराबरको रुपिस 4,000 के छ त यो भनेको हाम्रो ब्याड डेट एक्सपेन्सेस चाहिँ 4,000 बराबरको रहेछ। यस्तै क्वेसनहरू हामीलाई सोध्ने हो कि जस्तै अब कहिलेकाहीँ अब कलेक्सन पिरियडहरू निकाल्ने भयो अथवा हाम्रो रिसिभेबल्स कति निकाल्नु पर्ने रहेछ र प्रोभिजन फर डाउटफुल डेट अकाउन्ट्सहरू बनाउने हो त्योहरू हामीलाई सोध्न सक्छ र ती सबै क्वेसनहरू हामी अब नेक्स्ट भिडियोमा गर्छौँ र आजलाई हामीले यति कन्सेप्ट मात्रै कभर गर्छौँ।